जय मसीह म जेम्स तमाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि म उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित भन्नुहुनेछ। प्रार्थनाको आवश्यकता हाम्रो विश्वासी जीवनमा, क्रिश्चियन विश्वासको हिँडाइमा प्रार्थना कति महत्त्वपूर्ण छ अथवा प्रार्थनाको आवश्यकता कतिको पर्छ, यो विषयमा आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। एकजना बक्सर खेलाडी अथवा कराते खेल्ने व्यक्ति अथवा रेसलर, यदि उसले अभ्यासमा धेरै समय दिँदैन, अभ्यास गर्नको लागि त्यति रुचि राख्दैन, त्यति सक्रिय हुँदैन भने अब तपाईँ आफै विचार गर्नुहोस् उसले रिङभित्र कस्तो प्रदर्शन गर्छ होला, कति आफ्नो प्रतिद्वन्दीको कति पिटाइ खाइन्छ होला, कस्तो लज्जास्पद हार उसले बेहोर्नुपर्छ होला। यदि त्यो कराते खेल्ने व्यक्ति अथवा त्यो बक्सर अथवा त्यो रेस्लर, यदि उसले त्यो रिङभित्र यदि राम्रो प्रदर्शन गर्ने हो भने उसले प्रशस्त समय अभ्यासको लागि दिनुपर्ने हुन्छ। रिङभित्र त उसले खेल्ने एक घन्टा दुई घन्टा मात्रै हो, तर त्यो एक घन्टा दुई घन्टा राम्रो खेल्नको लागि, जित्नको लागि अथवा हारे पनि राम्रो हार्नको लागि उसले घन्टौँ घन्टा चाहिँ अभ्यासमा समय दिनुपर्ने हुन्छ। जुन खेलाडीले अभ्यासको लागि प्रशस्त समय दिँदैन, मन लागेर उसले अभ्यास गर्दैन, उसले खेलमा राम्रो प्रदर्शन गर्न सक्दैन। सायद तपाईँलाई थाहा छ फुटबलको महान खेलाडीहरूको लागि क्लबहरूले पैसाको खोला बगाउँछ, मिलियन मिलियन डलर तिरेर उनीहरूलाई आफ्नो क्लबमा ल्याउँछ, किन उनीहरूले राम्रो खेलेको कारणले गर्दाखेरि। अब तपाईँ आफै विचार गर्नुहोस् राम्रो खेलाडीलाई चाहिँ धेरै पैसा तिरेर क्लबमा ल्यायो, जस्तै नेमारको लागि, एम्बापेको लागि, मेस्सीको लागि, रोनाल्डोको लागि क्लबले मिलियन मिलियन डलर चाहिँ तिरिराखेको हुन्छ, अनि त्यति धेरै पैसा तिरेर ल्यायो तर उसले राम्रो खेलेन भने अथवा उसले राम्रो प्रदर्शन गरेन भने के क्लबले फेरि उसलाई राखिराख्छ, फेरि भविष्यमा उसको लागि पैसा खन्याउँछ? खन्याउँदैन। क्लबले उसलाई फेरि पैसा तिरेर किन्नको लागि, राख्नको लागि, होइन, अनि दर्शक श्रोताले पनि मन पराउनको लागि के गर्नु पऱ्यो? उसले राम्रो खेल्नु पऱ्यो। राम्रो खेल्नको लागि उसले अभ्यास राम्रो गर्नु पऱ्यो, अभ्यासमा प्रशस्त समय दिनु पऱ्यो। अहिलेको हिसाबमा मेसी महान खेलाडी हो, एम्बापे महान खेलाडी हो, नेमार, क्रिस्टियानो रोनाल्डो राम्रो खेलाडी हो, र भए तापनि हरेक म्याच हुनुभन्दा अगाडि, हरेक खेल हुनुभन्दा अगाडि उनीहरूले प्रशस्त समय त्यो कोचको अन्डरमा बसेर अभ्यास गर्छ। यदि उसले त्यो अभ्यास राम्रो गरेन भने उसले राम्रो खेल्न सक्दैन। म तपाईँलाई बताउन चाहन्छु क्रिश्चियन जीवनमा प्रार्थना गर्नु, प्रार्थनामा समय बिताउनु, प्रार्थनाको जीवन जिउनु भनेको पनि एउटा आफूलाई बलियो बनाउनको लागि, आफूलाई निर्माण गर्नको लागि, स्रोतसँग र शक्तिसँग आफूलाई जोडिराख्नको लागि अभ्यस्त राख्नु जस्तै हो। जसरी एउटा खेलाडीले प्रशस्त समय अभ्यासमा नदिकन उसले राम्रो खेल्न सक्दैन, त्यसरी नै एउटा विश्वासीले प्रशस्त समय प्रार्थनामा नदिकन, प्रार्थनाको जीवन नजिकन उसले वास्तविक क्रिश्चियन जीवन जिउन सक्दैन। क्रिश्चियन जीवन भनेको चाहिँ एउटा लडाइँ हो, युद्ध, मनसँगको लडाइँ, शरीरसँगको लडाइँ, संसारिक कुराहरूसँगको लडाइँ, शैतानसँगको लडाइँ। अनि म तपाईँलाई बताउन चाहन्छु आज धेरै विश्वासीहरूले अभ्यासमा आफूलाई अभ्यस्त राख्न नजानेको कारणले गर्दाखेरि, नसकेको कारणले गर्दाखेरि युद्धभूमिमा उनीहरू हारिरहेछ। किनकि सुन्नुहोस्, परीक्षा गर्ने ढोकैमा छ भन्छ बाइबलले। परीक्षा गर्ने, यीशुलाई शैतानले परीक्षा गर्यो, यीशु त्यो परीक्षामा विजयी हुनुभयो, शैतान सधैँको लागि गयो भन्दैन। त्यहाँनिर बाइबलमा तपाईँले पढ्नुभयो भने अनुकूल समय नहुन्जेलसम्मको लागि शैतान गयो भन्छ। भन्न खोजेको, शैतानले फेरि आउने मौका खोज्छ। तपाईँले एउटा परीक्षा जित्नुभयो, अर्को परीक्षा लिएर शैतान तपाईँको जीवनमा आउने बाटो उसले खोजिराखेको हुन्छ। पहिलाको भन्दा पछिल्लो परीक्षा अझै ठुलो हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफूलाई बलियो पार्न, तपाईँले आफूलाई निर्माण गर्न, तपाईँले आफूलाई बढाउन, तपाईँले आफूलाई स्रोतसँग जोडिराख्न
तपाईले आफूलाई विश्वासमा निर्माण गराई राख्न छोड्नु हुँदैन आमेन एउटा पास्टरको रूपमा म मेरो मण्डली वृद्धि भएको चाहन्छु मेरो सेवकाई असल र सफल भएको म चाहन्छु अनि यो कारणले गर्दाखेरि म धेरै असल र प्रभुले महान रीतिले चलाउनु भएका परमेश्वरको जनहरूको जीवनी एकदमै गम्भीर भएर म अध्ययन गर्ने गर्छु म उनीहरूको पुस्तक मात्रै पढ्दिन उनीहरूको जीवनीलाई पनि म केलाउँछु अनि मैले जति पनि महान प्रभुका सेवकहरू अथवा प्रभुले महान रीतिले चलाउनु भएका परमेश्वरको जनहरूको जीवनी अध्ययन गरेको छु एउटा रहस्य मैले के भेटेको छु भने उनीहरूको प्रार्थनाको जीवन आमेन प्रार्थनाको जीवन बिना सफल असल र विशाल सेवकाई सम्भव छैन मैले परमेश्वरको जनहरूको जीवनी अध्ययन गर्दाखेरि मैले यही कुरा भेटाएको छु प्रार्थना हरेक विश्वासीको लागि महत्त्वपूर्ण छ यो एकदमै आवश्यकता हो हरेक विश्वासीले प्रार्थनाको जीवन जिउनै पर्ने हुन्छ आफूलाई प्रार्थनामा ढाल्नै पर्ने हुन्छ प्रार्थनाको जीवन जिउनलाई आफूलाई समर्पित गर्नै पर्ने हुन्छ झन् जो जति तपाईँ अनि म हामी सेवक कायमा छौँ हाम्रो लागि यो छनौट हुँदै होइन यो छनौट हुँदै होइन यो चाहिँ कम्पलसरी चाहिँ अनिवार्य कुरा हो जुन सेवकले आफूलाई प्रार्थनामा ढाल्न सक्दैन समर्पित गर्न सक्दैन त्यो सेवकको जीवनबाट परमेश्वरको शक्ति ठिक तरिकाले प्रदर्शन हुँदैन अथवा परमेश्वरको महिमा उसको सेवकाईबाट नहुन पनि सक्छ उसको अथवा उसको सेवकाई परमेश्वरले चाहनु भएको तरिकाले नबढ्न पनि सक्छ नबढ्न पनि सक्छ होइन बढ्दै बढ्दैन त्यो कारणले गर्दाखेरि विश्वासीले पनि प्रार्थनाको जीवन जिउनै पर्छ झन् परमेश्वरको सेवक जो जति चाहिँ मिनिस्ट्रीमा आएको छ मिनिस्ट्री गर्दैछ उनीहरूको लागि चाहिँ यो कुरा अप्सन होइन यो कुरा छनौट होइन यो कुरा चाहिँ अनिवार्यता हो आमेन हालैमा मैले डाक्टर पाउल एङ्किचोको जीवनी अध्ययन गर्दै थिएँ डाक्टर पाउल एङ्किचो चाहिँ उहाँ साउथ कोरियाको एउटा चर्चको उहाँ पास्टर हुनुहुन्थ्यो उहाँ अहिले संसारमा हुनुहुन्न तर उहाँ संसारमा हुँदाखेरि उहाँको चर्चमा झन्डै 800,000 रजिस्टर्ड मेम्बर्सहरू मात्रै हुनुहुन्थ्यो अनि एउटा चर्चमा 7,00,000-8,00,000 विश्वासी हुनु भनेको यो चान्सुनी कुरा होइन उहाँको चर्चमा त्यति धेरै मेम्बर थियो अहिले पनि छ अनि उहाँले आफ्नो पुस्तकमा के लेख्नु भएको थियो भने यसको पछाडिको एउटा सिक्रेट चाहिँ उहाँको प्रार्थनाको जीवन उहाँ धेरै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँको चर्चमा एभ्री डे 2,000 बढी मानिस चाहिँ प्रार्थनाको लागि जुट्नुहुन्छ एभ्री डे झन् विकेन्डमा त हजारौँ 7,000-8,000 मान्छे फास्टिङसहित प्रार्थनाको लागि मानिसहरू त्यसरी जुट्नुहुन्छ भन्नु चाहेको उहाँ अनि उहाँको चर्च चाहिँ धेरै प्रार्थना गर्ने चर्च थियो द्याट्स वाइ अनि उहाँले यसरी गवाही दिनुहुन्छ कुनै पनि चर्च यदि विशाल भएको चाहन्छ भने त्यो चर्चको पास्टर अनि त्यो चर्च नै प्रार्थना गर्ने चर्च हुनुपर्छ सो म तपाईँलाई इन्करेजको लागि भन्दैछु सायद तपाईँ पास्टर हुनुहुन्न होला बिजनेसम्यान हुनुहुन्छ होला सायद तपाईँ पास्टर हुनुहुन्न होला अरू नै केही पेसामा अरू नै केही बिजनेसमा हुनुहुन्छ होला यदि त्यहाँ तपाईँ सफलता चाहनुहुन्छ भने अनि त्यो सफलता तपाईँको बल तपाईँको कर्म तपाईँको बुद्धिले आएको सफलता होइन परमेश्वरबाट आउने सफलता तपाईँ चाहनुहुन्छ भने त्यहाँ प्रार्थना हुनै पर्छ विदाउट प्रेयर नथिङ ह्यापन्स जब हामी प्रार्थना गर्न थाल्दछौँ यो चाहिँ परमेश्वरप्रति हाम्रो भरोसा हो जब हामी प्रार्थना गर्न थाल्दछौँ हामीलाई चाहिँ रेस्ट मिल्छ हामीलाई चाहिँ विश्राम मिल्छ परमेश्वरले चाहिँ हाम्रो तर्फबाट भएर अब काम गर्न थाल्नुहुन्छ अनि जहाँ परमेश्वरले काम गर्न थाल्नुहुन्छ नि त्यहाँ सफलता उन्नति प्रगति समृद्धि विशाल कुराहरू त्यहाँ हुन थाल्दछ अर्को एकजना व्यक्तिको बारेमा म तपाईँलाई बताउन चाहन्छु उहाँ चाहिँ केनेथ ई ह्यागिन हुनुहुन्छ
Kenneth E. Hagin, wa lai permission le eti mahan ritile chalaunu bhayo, wa sansar bata bida hunu bhayeko jhandai 20 barsha bhayisaknu bhayo, 2003 ma waha ko nidhan bhayo. Still aaja samma pani waha ko sewakai badhirako cha, aaja samma pani waha ko sewakai bata hajaron hajar manisharu asoshit bhayirakhnu bhayeko cha. Kenneth E. Hagin lai chai especially teaching ko chhetra ma परमेश्वरले महान रीतिले चलाउनु भयो उहाँलाई ती वचनको रहस्य ती मिल्यो उहाँलाई उहाँ एकदमै असल शिक्षक हुनुहुन्छ रेमा बाइबल कलेजको उहाँ फाउन्डर पनि हुनुहुन्छ अनि उहाँको जीवनी अध्ययन गर्दै गर्दाखेरि पनि उहाँ घण्टौँ घण्टा प्रार्थनामा बस्ने मानिस हुनुहुन्थ्यो स्पेशली उहाँ अन्य भाषामा उहाँ बढी प्रार्थना गर्नुहुन्थ्यो तर घण्टौँ घण्टा कहिलेकाहीँ उहाँ 5 घन्टासम्म पनि प्रार्थनाबाट उठ्नुहुन्न थियो अनि उहाँले यसरी गवाही दिनुहुन्छ मलाई यो वचनको रहस्य प्राप्त हुनुको एउटा पछाडिको रहस्य चाहिँ मेरो प्रार्थनाको जीवन हो भनेर उहाँले उहाँ आफैले उहाँ स्वयंले त्यसरी गवाही दिनुभएको अनि मैले उहाँको बारेमा अध्ययन गर्दै गर्दाखेरि मैले पढेको छु मैले सुनेको छु सो यो कुराले आज म तपाईँलाई उत्साह दिन चाहन्छु यो मेरो लागि पनि हो अनि तपाईँको लागि पनि हो हामी सबैको लागि हो मैले अघि नै भने एउटा क्रिश्चियन जीवन चाहिँ एउटा युद्ध हामी युद्धभूमिमा हामी छौँ अनि धेरैजना हामी अभ्यासै नगरिकन हामी खेल्न जान्छौँ हामी थाक्छौँ अभ्यासै नगरिकन हामी खेल्न जान्छौँ होइन हामीलाई चाहिँ हाम्रो प्रतिद्वन्दीको त्यो रणनीति ठिकसँगले थाहा हुँदैन अनि हामी हार्छौँ आज धेरै विश्वासीहरू हारिराखेको छ म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँ नहार्ने हो भने तर तपाईँ त विजेता हुनुहुन्छ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ र पनि सुन्नुहोस् तपाईँ यदि प्रार्थनाको जीवन तपाईँ यदि जिउँदै हुनुहुन्न भने तपाईँसँग चाहिँ त्यो खेलको लागि चाहिने स्किल तपाईँसँग हुँदैन खेलको लागि चाहिने हतियार तपाईँसँग हुँदैन अनि हो तपाईँको परिचय चाहिँ तपाईँ विजेताभन्दा अझ बढ्ता तर खेलमा चाहिँ तपाईँ लज्जित भएर फर्किनुपर्ने हुन्छ तर होइन हामी लज्जित भएको परमेश्वर चाहनुहुन्न हामी हारेको परमेश्वर चाहनुहुन्न हामी निराश भएको परमेश्वर चाहनुहुन्न त्यसको लागि एउटा कुरा परमेश्वरसँग अनुग्रह माग्नुहोस् प्रार्थना गर्ने अनुग्रह प्रार्थनामा डुब्ने अनुग्रह हालेलुया कतिचोटि हामीलाई प्रार्थना गर्नुपर्छ भन्ने थाहा छ प्रार्थना गर्नै पर्छ भन्ने पनि थाहा छ तर हामीलाई प्रार्थना गर्न मन लाग्दैन किन शरीरले बाधा दिन्छ हो शरीरले प्रार्थनामा बाधा दिन्छ किनकि शरीरलाई आत्मिक कुरा मन पर्दैन प्रार्थनाको कुरा मन पर्दैन र पनि सुन्नुहोस् शरीरलाई मन परोस् कि नपरोस् तपाईँले आफूलाई प्रार्थनामा ढाल्न सिक्नुपर्ने हुन्छ तपाईँले आफूलाई प्रार्थनामा समर्पित गर्न तपाईँले सिक्नुपर्ने हुन्छ अनि प्रार्थना चाहिँ नयाँ करारको विश्वासीको लागि हरेक नयाँ करारको विश्वासीको लागि यो एउटा स्वर्गको आह्वान हो एउटा स्वर्गको आज्ञा हो सो आजैबाट एउटा निर्णय गर्नुहोस् म प्रार्थना गर्ने व्यक्ति हुनेछु धेरैचोटि हामी मानिसहरूको सेवा गर्न चाहन्छौँ संसारको सेवा गर्न चाहन्छौँ तर सुन्नुहोस् मानिसहरूको सेवा गर्नुभन्दा अगाडि हामीले परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ त्यो पनि के हो हामी परमेश्वरको उपस्थितिमा जानुपर्ने हुन्छ जसरी तपाईँको खाँचो हुन्छ मानिसहरूको खाँचो हुन्छ परमेश्वरको पनि एउटा खाँचो छ परमेश्वरको खाँचो चाहिँ के हो भने उहाँ प्रेम हुनुहुन्छ उहाँ प्रेम गर्नुहुन्छ प्रेमले चाहिँ जहिले पनि सङ्गति चाहन्छ उहाँ तपाईँको सङ्गति चाहँदै हुनुहुन्छ उहाँ तपाईँको ध्यान चाहँदै हुनुहुन्छ अनि सुन्नुहोस् जब तपाईँ उहाँसँग सङ्गति गर्नुहुन्छ नि अनि त्यो सङ्गतिबाट तपाईँ निस्किँदाखेरि म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको बासना लिएर परमेश्वरको स्वभाव लिएर परमेश्वरको शक्ति लिएर तपाईँ निस्किनुहुन्छ ओ जति हामी परमेश्वरसँग समय बिताउँछौँ जति हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ त्यति नै यो पृथ्वीमा हाम्रो जिन्दगी शक्तिशाली हुन्छ आशोषित हुन्छ अनि परमेश्वरसँग समय बिताउनु भनेको के हो प्रार्थना गर्ने भनेको प्रार्थना धेरैचोटि हामीलाई खाँचो पर्दाखेरि मात्रै हामी प्रार्थना गर्छौँ जब खाँचो पर्छ दिनभरि पनि प्रार्थना गरिदिन्छौँ धेरै प्रार्थना गरिदिन्छौँ यता पनि प्रार्थना गरिदिनु उता पनि प्रार्थना गरिदिनु उसलाई यता पनि प्रार्थना तर खाँचो टल्छ अनि हामी बिर्सिन्छौँ होइन साँचो विश्वासीले चाहिँ खालि खाँचो पर्दाखेरि मात्रै प्रार्थना गर्ने होइन परमेश्वरको उपस्थिति मन परेर प्रार्थना गर्न सक्नुपर्छ रियल प्रार्थना रियल प्रार्थनाको शक्ति त्यहाँबाट निस्किन्छ
खाँचो पऱ्यो अनि प्रभुको उपस्थितिमा जाने होइन, म प्रभुको उपस्थितिमा जान चाहन्छु भनेर प्रभुको उपस्थितिमा जाने। हालेलुया। तपाईँ त्यहाँ गएर परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ, तपाईँ त्यहाँ गएर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, तपाईँ त्यहाँ गएर परमेश्वरको उपस्थितिमा उहाँको आराधना गर्दै तपाईँ नाच्न सक्नुहुन्छ, आफ्नो खाँचोहरू उहाँलाई भन्न सक्नुहुन्छ, आफ्नो कमजोरीहरू उहाँलाई भन्न सक्नुहुन्छ, सुरक्षाको लागि प्रार्थना गर्न सक्नुहुन्छ, अरू कुराको लागि प्रार्थना गर्न सक्नुहुन्छ, अन्य भाषामा बोल्दै उहाँको उपस्थितिमा तपाईँ रमाउन अनि हराउन सक्नुहुन्छ। अनि यसरी प्रार्थनामा समय दिएर प्रार्थनामा हराउनु, प्रार्थनामा भुल्नु चाहिँ एउटा खेलाडीले खेलभन्दा अगाडि आफूलाई अभ्यासमा अभ्यस्त पारेको जस्तो, अभ्यासमा आफूलाई व्यस्त राखेको जस्तो। जुन खेलाडीले अभ्यासमा आफूलाई व्यस्त राख्छ नि, त्यो खेलाडीको खेल पक्कै पनि राम्रो हुन्छ। आमेन। अभ्यास गर्ने बेलामा टिकटक हेर्दै बस्ने, अभ्यास गर्ने बेलामा च्याटिङ गर्दै बस्ने, अभ्यास गर्ने बेलामा डेटिङ गर्दै बस्ने, अभ्यास गर्ने बेलामा डुली हिँड्ने, भुली हिँड्ने, अनि खेलमा त हार त बेहोर्नै पर्ने भयो नि त। यदि खेलमा जित निकाल्ने हो भने अभ्यासमा राम्रो समय दिनुपर्ने हुन्छ। सो म तपाईँलाई यो उत्साह दिन चाहन्छु, प्रार्थना गर्ने कुरामा अल्छी नहुनुहोस्। प्रार्थनाले तपाईँको जीवनमा वृद्धि ल्याउँछ। प्रार्थना चाहिँ व्यक्तिगत रूपमा आफै बढ्नु पनि हो। प्रार्थना चाहिँ खालि आवश्यक परेको कुरा माग्नुको लागि मात्र होइन, प्रार्थना चाहिँ आफ्नो वृद्धिको लागि पनि हो। जति तपाईँ प्रार्थना गर्नुहुन्छ नि त्यति तपाईँ आत्मिक रूपमा बढ्नुहुन्छ, जति तपाईँ आत्मिक रूपमा बढ्नुहुन्छ नि त्यति नै तपाईँले आफ्नो जीवनमा त्यस्तै किसिमको नतिजाहरू, फलहरू तपाईँले पाउनुहुन्छ। आमेन। एफिसी 6:18 पदले भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, सब समय पवित्र आत्मामा प्रार्थना गर भन्छ। पहिलो थेसलुनीकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह। आमेन। अनि फिलिपी 4:6-7 पदमा यहाँ यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद चाहिँ तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। नो चिन्ता फर एनिथिङ, रादर प्रे। कुनै कुराको लागि चिन्ता नगर्ने, बरु के गर्ने? प्रार्थना गर्ने। प्रार्थनामा उत्तर छ, प्रार्थनामा समाधान छ। हालेलुया। आमेन। मैले अघि नै भने नयाँ करारको विश्वासीको लागि प्रार्थना चाहिँ यो स्वर्गको आह्वान हो अनि स्वर्गको आज्ञा पनि हो। बाइबलले तपाईँलाई प्रार्थना नगर भन्दैन, प्रार्थना आवश्यक छैन भन्दैन, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। यहोशाफातको जीवनी पढ्नुहोस्, 2 इतिहास 20 अध्यायमा यस्तो ठुलो विनाश उनको जीवनमा आउन लागेको थियो, उनले के गरे? प्रार्थना गरे। भोलि युद्ध हुनेवालामा थियो, उनले के गरे? प्रार्थना गरे। अन्नाको जीवनी तपाईँले पढ्नुहोस्, यति नाजुक थियो उनको अवस्था, यति बिजोग थियो, यति लज्जास्पद अवस्थामा उनी थिइन्, उनले के गरिन्? प्रार्थना गरिन्। अनि प्रार्थनाले के गर्यो? उनको लाज हटायो, उनको जीवनमा आशिष ल्यायो, उनको घरमा आशिष ल्यायो, उनको जीवनलाई अर्थपूर्ण बनायो। अर्को चाहिँ प्रभु येशु यो संसारमा मानिस भएर उहाँ आउनुभएको थियो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर हुने कुरालाई उहाँले खास भन्यो भने उहाँले पछ्याउनु भएको थियो, उहाँ 100% मानिस भएर उहाँ जिउनु भएको थियो, तर उहाँ पवित्र आत्माले भरिनुभयो अनि उहाँले प्रार्थनाको जीवन उहाँले जिउनु भयो। रात रातभर प्रार्थना गर्नुहुन्थ्यो, कहिले उहाँ साँझमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो, बिहान समय प्रार्थना गर्नुहुन्थ्यो, कहिले बिहान सबेरै उठेर उहाँ प्रार्थनामा जानुहुन्थ्यो, कहिले निर्जन ठाउँहरूमा गएर एक्लै उहाँ प्रार्थना गर्नुहुन्थ्यो। भन्नु चाहेको, प्रार्थनाद्वारा पितासँग उहाँ एकदम घनिष्ठ भएर उहाँ जिउनुभयो। द्याट्स वाइ, त्यसैले उहाँले पृथ्वीमा पिताको इच्छा पुरा गर्नुभयो, आफ्नो दर्शन पुरा गर्नुभयो, पितालाई महिमा दिने जीवन उहाँले जिउनुभयो, शक्तिशाली जीवन उहाँले जिउनुभयो। हालेलुया। प्रार्थनाले हाम्रो जीवनमा नसोचेको नतिजाहरू ल्याउँदछ, प्रार्थनाले हाम्रो जीवनलाई हामीले नसोचेको उचाइमा पुर्याउँदछ। हालेलुया। त्यो भएकोले गर्दाखेरि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आजैदेखि उसो, यदि तपाईँ विश्वासी हुनुहुन्छ,
साँचो विश्वासी हुनुहुन्छ र साँचो विश्वासी जीवन यो पृथ्वीमा परमेश्वरलाई महिमा दिने विश्वासी जीवन यो संसारमा तपाईँ जिउन चाहनुहुन्छ भने प्रार्थना छनौट होइन, मन लाग्दा मात्रै प्रार्थना गर्ने, खाँचो हुँदा मात्रै प्रार्थना गर्ने होइन। एभ्री डे हामीले प्रार्थनाको जीवन हामीले जिउनु पर्ने हुन्छ, त्यो पनि सक्रिय प्रार्थनाको जीवन। एकजना प्रभुको जनले यसरी भनेको मैले सुने, एउटा साँचो विश्वासीको लागि वचन चाहिँ भोजन जस्तो र प्रार्थना चाहिँ सास फेरे जस्तो हुनुपर्छ। हालेलुया, ग्लोरी टु गॉड, जय मसीह।